नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। विजय अगावै प्रधानमन्त्री ओलीको मोदीलाई बधाई, ऐतिहासिक जितका लागि भन्दै बधाई दिने ओली पहिलो सरकार प्रमुख। मानव अधिकार आयोग सम्बन्धी ऐन संशोधनमा सरकारको नियतमै खोट, मुद्दा चलाउने कुरा महान्यायाधिवक्ताको इच्छामा छोडिँदा आयोग दाँत बिनाको बाघ जस्तो हुने तर्क। नेपाल एयरलाइन्सको झण्डै 1 करोड डुबाएर पाइलट आङनुरीले दिए राजीनामा, 4 वटा Y-12 जहाज अनिश्चितकालका लागि ग्राउन्डेड। आन्तरिक विवादले अस्तव्यस्त खेलकुद विकास समिति सप्तरी, प्रमुखको कार्यकक्षमा ताला, नेकपाका केन्द्रीय नेताको प्रयास पनि असफल। र भारतीय लोकसभा मोदीको पक्षमा चुनावी लहर, 5 वर्ष अघि भन्दा धेरै सिट जित्ने सम्भावना, कंग्रेसको निराशाजनक अवस्था। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई चुनावको पूर्ण परिणाम आउनु अगावै जितको शुभकामना दिएका छन्। भारतीय लोकसभा निर्वाचनको अहिले मतगणना भइरहेको छ। 542 लोकसभा सिटमा सत्तारूढ भारतीय जनता पार्टीले 298 सिटमा अग्रता लिएको भारतीय चुनाव आयोगले जनाएको छ। आयोगका अनुसार प्रमुख प्रतिपक्षी भारतीय कंग्रेसले मात्र 51 स्थानमा अग्रता हासिल गरेको छ। आयोगले अहिलेसम्म कसैले पनि स्पष्ट जित हात नपारेको जनाएको छ। कुल 543 मध्ये चुनाव भएका 542 लोकसभा सिटमाको विजय हुने भन्ने आधिकारिक निर्णय नआउँदै प्रधानमन्त्री ओलीले भने मोदीलाई शुभकामना दिएका हुन्। बिहिबार दिउँसो 12:38 ट्वीट गर्दै प्रधानमन्त्री ओलीले ऐतिहासिक जितका लागि मोदीलाई बधाई दिए। बधाई सन्देशमा उनले आगामी दिनमा सफलताको शुभकामना समेत दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमले संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयकप्रति ध्यानाकर्षण भएको बताएका छन्। बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै गौतमले विधेयक सच्याएर मात्र पारित गर्न आग्रह गरेका हुन्। उक्त विधेयकका केही प्रावधान नेपालको संविधानको अक्षर र भावना अनुरूप बनाउनु पर्ने आवश्यकता देखेको गौतमको भनाइ छ। सरकार, राजनीतिक पार्टी र प्रेस सबै मर्यादित र अनुशासित हुनुपर्दछ भन्ने विचारसँग पूर्ण सहमत भए पनि समाचार लेखेकै आधारमा पत्रकारलाई 10 लाख रुपैयाँसम्म जरिवाना गर्ने जस्ता कठोर प्रावधान उचित नभएको गौतमले बताए। उनले समय समयमा पेसाको मर्यादा र भावना कुल्चिएर गरिने पत्रकारिता पित पत्रकारिताबाट आफू पनि शिकार हुँदै आएको दावी गरेका छन्। सरकारले ल्याएका विधेयकहरू विवादमा पर्न थालेका छन्। कतिपय विधेयकले प्रधानमन्त्रीमा शक्ति केन्द्रित गर्ने र संवैधानिक प्रावधानमाथि नै धावा बोल्ने टिप्पणी हुँदै आएको छ। मानव अधिकार आयोग ऐन 2068 संशोधन गर्न सरकारले संघीय संसदमा दर्ता गरिएको संशोधन विधेयक पनि त्यस्तै विवादमा फँसेको छ। विधेयकमा भएका कतिपय व्यवस्थाले आयोगको अस्तित्व संकटमा पर्ने आयोगका अध्यक्ष अनुपराज शर्माले टिप्पणी गरेका छन्। आयोग स्वतन्त्र संवैधानिक रूपमा काम गर्दै आए पनि त्यसलाई सरकारले नियन्त्रण गर्न सक्ने गरी विधेयकमा व्यवस्था गरिएको भन्दै सरकारवाला निकायहरूले विधेयक फिर्ता लिन माग गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बिहिबार मात्रै संसदमा मानवाधिकार आयोग लगायत विवादित विधेयक फिर्ता लिन माग गरेको थियो। हाल दर्ता भएको विधेयकले आयोगलाई महान्यायाधिवक्ता कार्यालयको अनुसन्धान अधिकारी बनाउन खोजेको भन्दै अध्यक्ष शर्माले यस्तो भएमा आयोग दाँत बिनाको बाघ जस्तो हुने टिप्पणी गरेका छन्। विधेयकले आयोगको स्वायत्तता र कार्यालय खोल्ने अधिकार समेत कटौती गरेकाले काम गर्न नसकिने बताएका छन्। नेपाल रेड क्रस सोसाइटीको नवगठित तदर्थ समितिले प्रक्रिया विपरीत जिल्ला अधिवेशन गरेका जिल्ला समितिहरू भङ्ग गर्ने भएको छ। कागजात प्रमाण नष्ट गर्न सक्ने भएको जनाउँदै भक्तपुर, उदयपुर, मकवानपुर, नवलपरासी, पश्चिम, मुस्ताङ र कैलाली जिल्ला शाखा भङ्ग गर्ने तदर्थ समिति स्रोतले जनाएको छ। साथै प्रदेश नम्बर 3 को प्रदेश सभा कार्य समितिको स्थानमा नयाँ समिति बनाउने जानकारी गराइएको छ। आइतबार बस्ने तदर्थ समितिको पहिलो बैठकले निवर्तमान कार्य समितिले पद्धति विपरीत गरेका जिल्ला अधिवेशनबाट निर्वाचितहरूलाई हटाउने तयारी गरेको छ। भङ्ग भएका जिल्ला कार्य समिति 1 साताभित्र गठन गरिने बताइएको छ। वैधानिक दायित्व पूरा नगरी निर्वाचन भएका उपशाखाहरूको विघटन गर्न प्रशासनले नयाँ कार्य समितिलाई कार्यादेश दिएको छ। यसैबीच निवर्तमान कार्य समितिका 31 जना मध्येबाट नयाँ कार्य समितिमा स्थान दिन प्रशासनले इन्कार गरेको छ। अनियमितताको आरोप लागि छानबिनको क्रममा रहेकाले पूर्व पदाधिकारीबाट तदर्थ समितिमा कुनै पनि व्यक्ति नरहने जनाइएको छ।
नेपाल एयरलाइन्सको Y-12 जहाज उडान गर्दै आएका आईपी पाइलट आङ्नुरी शेर्पाले राजीनामा दिएका छन्। राजीनामा दिएका पाइलट आङ्नुरीका कारण चारवटा Y-12 जहाज अनिश्चितकालका लागि ग्राउन्डेड भएको छ। यो सँगै नुरीका लागि नेपाल एयरलाइन्सले गरेको झन्डै 1 करोड लागत पनि डुबेको छ। एयरलाइन्समा करार अवधि नसकिँदै राजीनामा बुझाएर शेर्पा अमेरिका उडिसकेका छन्। शेर्पाको राजीनामा पत्र अपरेसन विभागबाट स्वीकृति भएर एचआर विभागमा पुगेको छ। अपरेसन विभागले शेर्पासँग नेपाल एयरलाइन्सले लिनुपर्ने हिसाब किताब गरेर छुटकारा दिन भनेको छ। यसअघि पनि अप्रिल 7 बिना सूचना अमेरिका गएका पाइलट नुरी अप्रिल 28 मात्रै निगमको काममा फर्केका थिए। बिना सूचना अमेरिका गएको विषयमा नुरीसँग नेपाल एयरलाइन्सको व्यवस्थापनले स्पष्टीकरण सोधेको थियो। नुरीले दिएको स्पष्टीकरण व्यवस्थापनले चित्त नबुझेको भन्दै बर्खास्त गर्ने तयारी गरेसँगै नुरीले राजीनामा दिएर अमेरिका पलायन भएका हुन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। अध्यक्ष र उपाध्यक्ष सहितका बहुमत सदस्य बीचको विवादका कारण जिल्ला खेलकुद विकास समिति सप्तरीका गतिविधि ठप्प भएका छन्। करिब 5 महिनादेखि खेलकुदका गतिविधि प्रभावित भएका हुन्। समितिका पदाधिकारी र सदस्य बीच बढेको किचलो तालाबन्दीसम्म पुगेको छ। उपाध्यक्ष धीरू वर्मा, कोषाध्यक्ष राजेश चौधरी लगायत पदाधिकारी र सदस्यले मंगलबार कार्यालय प्रमुख दिनेश भुजेलको कार्यकक्षमा तालाबन्दी गरेका छन्। समितिका बहुमत सदस्यको निर्णय नमानेको, खेलकुदका गतिविधि ठप्प पारेको तथा हर हिसाब सार्वजनिक नगरेको आरोपसहित कार्यालयमा तालाबन्दी गरिएको उनीहरूले बताएका छन्। कार्यालय प्रमुख भुजेलले अध्यक्ष अमर खवासलाई अस्वीकार गर्ने र कोषाध्यक्ष राजेश चौधरीको नाममा खाता सञ्चालन गर्ने उपाध्यक्ष सहितका पदाधिकारी र सदस्यहरूको निर्णय नमान्दा कार्यालयमा तालाबन्दी गरिएको बताएका छन्। उनीहरूले भने आफूमाथि लगाइएको आरोपको खण्डन गरेका छन्। उपाध्यक्ष सहित बहुमत सदस्य नै अध्यक्ष विरुद्ध देखिएपछि नेकपाका प्रदेश सचिव तथा राष्ट्रिय सभाका सदस्य सुमन राज प्याकुरेल, प्रदेश सभा सदस्य गोविन्द बहादुर नेउपाने, महेश यादव सहितको बैठकले गरेको सहमति समेत कार्यान्वयन नहुँदा समस्या थपिँदै गएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। 7 चरणमा सम्पन्न भएको 17 भारतीय लोकसभा चुनावको प्रारम्भिक मतगणनाले वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीको पक्षमा चुनावी लहर देखाएको छ। प्रारम्भिक मतगणनामा मोदी नेतृत्वको भारतीय जनता पार्टीले सन् 2014 चुनावमा भन्दा पनि ठूलो सफलता हासिल गर्ने देखिएको हो। मतगणनाको प्रारम्भिक चरणमा भाजपा एक्लैले 298 चुनावी क्षेत्रमा अग्रता लिएको छ। भाजपा सहितको नेसनल डेमोक्रेटिक अलायन्स ले करिब 344 क्षेत्रमा अग्रता लिएको छ। उता मुख्य विपक्षी भारतीय राष्ट्रिय कङ्ग्रेस भने भाजपा भन्दा निकै पछाडि देखिएको छ। भारतीय निर्वाचन आयोगका अनुसार कङ्ग्रेसले जम्मा 52 क्षेत्रमा मात्रै अग्रता लिएको छ। कङ्ग्रेस नेतृत्वको युनाइटेड प्रोग्रेसिभ अलायन्सले भने जम्मा 85 क्षेत्रमा अग्रता लिइरहेको छ। 113 क्षेत्रमा अन्य दलले अग्रता लिइरहेका छन्। अहिलेसम्मको मतगणनामा भारतीय जनता पार्टी एक्लैले बहुमतभन्दा बढी सिटमा अग्रता लिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। विजय अगावै प्रधानमन्त्री ओलीको मोदीलाई बधाई, ऐतिहासिक जितका लागि भन्दै बधाई दिने ओली पहिलो सरकार प्रमुख। मानव अधिकार आयोग सम्बन्धी ऐन संशोधनमा सरकारको नियतमै खोट, मुद्दा चलाउने कुरा महान्यायाधिवक्ताको इच्छामा छोडिँदा आयोग दाँत बिनाको बाघ जस्तो हुने तर्क। नेपाल एयरलाइन्सको झण्डै 1 करोड डुबाएर पाइलट आङ्नुरीले दिए राजीनामा, चारवटा Y-12 जहाज अनिश्चितकालका लागि ग्राउन्डेड। आन्तरिक विवादले अस्तव्यस्त खेलकुद विकास समिति सप्तरी, प्रमुखको कार्यकक्षमा ताला, नेकपाका केन्द्रीय नेताको प्रयास पनि असफल। र भारतीय लोकसभा मोदीको पक्षमा चुनावी लहर, 5 वर्ष अघि भन्दा धेरै सिट जित्ने सम्भावना, कङ्ग्रेसको निराशाजनक अवस्था। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।